पनि हो मलाई अहिले गर्नै हुने हो हेर्दा त्यो घाँडीको थियो एयरपोर्ट होला नि मुगु कहाँ पर्थ्यो यो मुगु ठीक छ हाँ आज आउने हो अहिले हारै छौँ हामी डेली आयो आमाले पनि ल्याइदिन आउने राराबाट आउने भने सामान ल्याउनु न त एकदम रमाइलो छ तर यो हामी भोलि त काट्दिन्छौँ तपाईँको यसको त पुरा झाड जस्तो भाइ तिमीले यो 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 क्यामेराबाट खिच न खिचिहाल्छ खिच खिच भाइ आइज नि त हिरो भाइ एक्सचेन्ज गरेर त त्यो भाइलाई दियो त 2-4वटा सर्ट यसको भिडियो बनाइरहेको छु मैले हामी ल्याएको छ कि छैन राजा ठिक छ दाइ म हानु स्विमिङ हानु कि फोटो ठिक छ स्विमिङ हान्नु नै छिन् भिडियो बनाइरहेको छु स्विमिङै हान्छु त्यही भिडियोमै
गर्दा गर्दा हैरान हुन्छ एकदम यार Ayat, lara kaldı. Boleh pergi. Pani. माछा घर माछा घर होइन अन्त होइन त्यही निस्किरहन्छ माछा घर पठाइदिन्छु म त फेरि मामुले लागिसकेको छैन मामुको त कपाल छ नि त ठुलो अनि तिम्रो सबै कपाल बाबाले लागिसकेको छैन हिँड्नु अङ्कलहरू लागिसकेको छैन उहाँ अङ्कलहरू आर्मी ए कालो अङ्कल है तिमीसँग हो सरको चिसो हुन्छ भनेको Tapi hal yang dapat tapi China yang tadi ni. माथि हिँड्नु पर्छ पछि यहाँ पानीमा त पर्छ पानीमा नेताको नम्बर छैन होइन नेताको नम्बर मसँग चाहियो त्यहाँ फोन गरेर दुईटा रुम त भनिराख्नु पर्यो अघिसम्म नम्बर ल मै कुरा कति हो बोल्नु 32 04 04
त्यही मुरबाट त्यसो तल छ तल आइपुग्यो हामीलाई देखिरहेको हो क्यामेरा ए ल ल ल हामी अब तिमीसँग पछि बोटिङ गर्ने है बेटा दिनुहोस् है ल ल हेलो हेलो नमस्कार नमस्कार China Timal. भमरी छ होला है ठाउँमा हुन्छ एउटा भनेको है 235 एउटा मूल छ भन्दै अझै आधा बाटो नि छोरी त्यो टावर छ नि त्यो टावर बिचमा आइपुग्नु पर्छ ठ्याक्क आधा उनलाई कुन टावर त्यो माथि पुल बिचमा पुल त्यहाँको त्यो लोकमा हान्नु सर त्यो डोरी झ्याक्क आफूतिर तान्नु न हाम्रो सर आरामै घोडा हर्स राइडिङ गरेर दौडाउनु भइरहेछ म अति ठुलो दिल भएको मान्छे हुनु रहेछ यहीँ हाम्रो सरको रिसुट बन्दैछ ऊ दौडाउनु भइरहेछ सरहरू ल घोडाको नाम चाहिँ रफ्तार तालको किनारमा भयो सर कि फेरि जाने
यहाँ मान्छे चिन्नु न ए यार के कुरा गर्नुहुन्छ यार बुलेरोदेखि लगेर कारसम्म मगाइदिन्छु के काठमाडौँदेखि तर मन हुनु पर्यो ओ यस्तो क्या फर्काम कसले अटेको त न यहाँको निकुञ्जको आउँछ न कोही आउँछ तर निकुञ्ज एरिया हो क्या होइन हान्नको हो नि त मेरो ग्याङ भने 20-25 जना त मेरो गाउँमै छ क्या दाजु मेरो पछाडि हिँड्ने मार्ने मार काट्ने मेरो पछाडि छ क्या दाजु म त्यहीको मान्छे दाजु म चाहे भने यहाँ मारे जतिको रिसिभ बन्द गरिदिनु सक्छु के रात दिनै मेरो ए माला पान म दिउला माला पान म दिउला सिन्दुर दिउला पोत्या दिउला ए माला पान म दिउला माला पान म दिउला सिन्दुर दिउला पोत्या दिउला एठर नमन गर्व फला ए कठाई करे म माथि पनि चाहन्छु होइन कठाई करे म ए खोला ए ठाउँ र नबसु सुइत मै खुवाला जस्तो छ बाल छिन कि ए मेरा घर मदनिया दैका घर तामु रातभरि आउँछ कि आज दैका घर तामु दैका घर निकुञ्ज डन्ड भन्नु है मेरा घर मदनिया छैन सम्झको बिसनी कठैयामा रामु कठै मन के रामु मठै मन के रामु म कन बिरसाउने भयो तातिमले दिएका माला म कन सम्झाउने म कन सम्झाउने म कन सम्झाउने तातिमले दिएका माला यी म कन सम्झाउने म कन सम्झाउने तातिमले दिएका माला यो बिहान चाहिँ गएर रहेछ कि यस्तो खानी हृदय खानी नसोचेको पुरा भयो हृदय खानी हृदय खानी सोचेको न बोल्यो कि नै दाजु उडाइदिनुहोस् यो सब उडाइदिनुहोस् आज आयो भोलि भाग्यो 2 दिनका झझल्का जलका आइजो आउनु भोलि भाइगो यहाँ धोइदिनका जलका आइजो मनका खरानी लसरी सोची तो यहाँ मैले सुनाइदिन्छु ल ओम शिवाय नमः ओम शिवाय नमः ओम शिवाय ओम शिवाय नमः
यो कुरा गोफेरा रोया नैन लहरा ऊपर देखा ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामृत्योर्मोक्ष्यत् इमामृतत्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामृत्योर्मोक्ष्यत् इमामृतत्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामृत्योर्मोक्ष्यत् इमामृतत्। ओम भूर्भुवस्सुः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामृत्योर्मोक्ष्यते मामृतत्। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरम् यद्भक्त्या पुण्डरीकाक्षं स्तुतिर्सन्नरे सदा। दुर्गा द्वा तिर्सन्नम माला। ओम दुर्गा दुर्गा तिसमनि दुर्गा पदि निवारिणी दुर्गा मत्स्यदिन दुर्गा सादिन दुर्गा नासिन दुर्गा तुदारिणी दुर्गा नियंत्रण दुर्गम पादुरुम ज्ञानदा दुर्गा दैत्य लोक दवानला दुर्गम दुर्गम लोका दुर्गम आत्मस्वरूपिणी दुर्गम मार्पदा दुर्गम विद्या दुर्गम आश्रिता दुर्गम ज्ञान संस्थान दुर्गम ध्यान भासिनी दुर्गम दुर्गम आत्मस्वरूपिणी दुर्गम आसुर समंत्रिणी दुर्गम आयु धारिणी दुर्गम आगी दुर्गम मता दुर्गम्या दुर्गमेश्वरी दुर्गा भीमा दुर्गा भामा दुर्गा भा दुर्गा धारिणी। ज्ञानस्वरूपं सहरेरधीनं शरीरसंयोगवियोगयोग्यम् अणुं हि जीवं प्रतिदेहभिन्नं ज्ञातृत्वन्तं यदनन्तमाहो। त्वमेव माता च पिता त्वमेव बन्धु ससखा त्वमेव विद्यां द्रविणं त्वमेव सर्वं मम देव गुरुब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अब शान्ति पाठ सर्वे दुईटा लेखौँ। सर्वे भवन्तु सर्वे सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। श्री राम जय श्री राम जय श्री राम जय श्री हनुमान श्री हनुमते नमः। श्री हनुमान चालीसा
फ्रम द मुरबाट श्री गुरुचरण सरोज रज निज मनु मुकुर सुधारी वर्णौ रघुबर विमल जसु जो दायकु फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार चौपाई जय हनुमान ज्ञान गुण सागर जय कपिस तिहु लोक उजागर रामदूत अतुलित बलधामा अंजनी पुत्र पवन सुतनामा महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन बरन विराज सुवेश कानन कुंडल कुंचित केसा हाथ वज्र और ध्वजा विराजे काँधे मोज जनेऊ साजै शंकर सुवन केसरी नंदन तेज प्रताप महाजग बंदन विद्वान गुणी अति चातुर राम काज करिबेको आतुर प्रभु चरित्र सुनिबेको रसिया राम लसन सीता मन बसिया सूक्ष्म रूप धरी सिंह दिखावा विकट रूप धरी लंका जरावा भीम रूप धरी असुर समारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जी आए श्री रघुवीर हर्षि उल्लाए रघुपति किन्नी बहुत बड़ाई तुम मम प्रिय भरती संभाई सहस बदन तुमर जस गावई अस्कई श्रीपति कंठ लगावई सनकादिक ब्रह्मादि मुनिसा नारद सारद सहित अहिंसा जम कुबेर दिक्पाल जहाँ थे कभी कभी कहीं सके कहाँ थे तुम उपकार सुग्रीव वही किन्ना राम मिलाए राजपथ दिन्ना तुम्हारो मंत्र विभीषण माना लंकेश्वर भाई सब जग जाना जुग सरस्वत जोजन पर भानु लिल्यो ताई मधुर फल जानु प्रभु मुद्रिका मेली मुख माई जल्दी लादी गए अचरज नाई दुर्गम का जगत के जेते सुगम अनुग्रह तुम्हारे तेते राम दुआरे तुम रखवारे होतना आज्ञा बिनु पैसारे सब सुख लहै तुम्हारी सरना तुम रक्षे कहूँ को डरना अपन तेज समारो आपै तीनों लोग हाक ते कापै भूत पिचास निकट नहीं आवै महावीर जब नाम सुनावै नासे रोग हरै सब पीरा जपत निरंतर हनुमत बीरा संकट ते हनुमान छुड़ावै मन कर्म वचन ध्यान जुलावै सब पर नाम तपस्वी राजा तिनके काज सकल तुम साजा और मनोरथ जो कोई लावै सोई अमित जीवन फल पावै चारों जुग प्रताप तुम्हारा ऐ पर सिद्धि जगत उजियारा साधु संत के तुम रखवारे असुर निकंदन राम दुलारे अष्ट सिद्धि नौ निधि के दाता असबर दिन जानकी माता राम रसायन तुम्हारे पासा सदा रहो रघुपति के दासा तुम्हारे भजन राम को पावै जन्म जन्म के दुख बिसरावै अंतकाल रघुवरपुर जाई जहाँ जन्म हरिभक्त कहाई और देवता चित्तन धैर्य धरही हनुमत से ही सर्वसुख करी संकट कटे मिटे सब पीरा जो सुमिरे हनुमत बलवीरा जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव किनाई जो सदबार पाठ कर कोई छुट्टी बंदी महासुख होई जो ये पढ़े हनुमान चालीसा होई सिद्धि साखी गौरीसा तुलसीदास सदा हरि चेरा कीजे नाथ हृदय में डेरा दोहा पवन तनन संकट हरण मंगल मूर्ति रूप राम लसन सीता सहित हृदय बसु सुरभूप जय श्री हनुमान जय बजरंगबली निर्देह माध्यम सुलभम सुदुर्लभम प्रलम्बं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवसते ऋतं पुमान् भवाब्धिं न तरेत सात्मः $59, $60, $61, $62, $63, $64, $65. Two, 3, 4, 5,
6 7 8 9 10 11 12 सीधे पूरे मतलब 90 डिग्री एंगल जय देवी माई भगवती। ओम
यहाँ झन्डा गाडी डाङ्गो छ हेर्नुहोस् यहाँ मन्दिर अनि राधातार यहाँबाट राम्रो देखिन्छ भेगहरू पनि हेर्नुहोस् कस्तो राम्रो छ हेर्नुहोस् हरि ओम तत्सत दुर्गा द्वा त्रिशनमलद ओम दुर्गा दुर्गा तिसमनि दुर्गा पदे निवारणी दुर्गा मत्स्यदिन दुर्गा सादिन दुर्गा नाशिन दुर्गा तुदारिन दुर्गा नियन्त्रण दुर्गम पा दुर्गम ज्ञानद दुर्गा दैत्य लोक दहनल दुर्गम दुर्गम लोका दुर्गम आत्मस्वरूपिणी दुर्गम मार्गप्रदा दुर्गम विद्या दुर्गम आश्रित दुर्गम ज्ञान संस्थान दुर्गम ज्ञान भाषिनी दुर्गम दुर्गमात्मस्वरूपिणी दुर्गमासुर समन्त्रिणी दुर्गमायु दधारिणी दुर्गमासुर समन्त्रिणी दुर्गमायु दधारिणी दुर्गमागी दुर्गमता दुर्गम्य दुर्गमेश्वरी दुर्गा भीमा दुर्गा भामा दुर्गा बा दारिणी जय दुर्गे माँ पूजा गृहाणां कौमारी जगन्मास्तुते ओम त्रिपुराधारम ज्ञानरूपिणी त्रैलोक्य है माला थियो नि हैन वन्दितारी माला दिनुस् म मन गर्दै गर्छु पूजा ओम नाम धूप योजम पर्दाखेरि यता एउटा पाती लिएर उ त्यहाँ दियोमै बाल्दिनुस् यसरी यो पाती साँची राख्नु दियोमा बाल्नु त्यो बाल्दा अर्को कपुर बत्ती पनि हरि ओम वनस्पति रसो भूत्यो गण्डा गण्डभो तवम आग्रिय सर्ववेदानां धूप योजम पर्दिक्रियताम् उद्देन्तं परिवेशवतं देवताः तिले चन्दन पुष्पाञ्जलि मया दत्त क्रियाणां परमेश्वर अर्को बत्ती भने मैले त्यो बाटेकै अब घण्टा पनि बजाउन नि तिमी आफ्नो सबै सिद्धि छ भने र सबै देवी देवतालाई पूजा गरिरहनु यहाँ परिहाल्छु सबै पूजा ओम नमः ललताय नमः ओम नमः मुखवेते नमः ओम ओम नमो वामकर्णे ओम नमो वामकाय नमो ओम नमो वामकाय नमो हुन्छ यति हुन्छ दहीमा चिनी हाल्नु पर्दैन त्यो दुधमा पो हाल्नु त दुधमा हाल्दा दहीमा त कहाँ त्यो गन्दैन
दुध आधा राखेर उता ढोल्नुपर्छ आधा उता ढल्नु पर्यो अलि नआला अब त्यसलाई पानीले सम्झेर उतै पैसालाई मात्रै यानि कान्ति वा पानी जन्मन्त्राणी कृतानि च तानि तीर्थानि नश्यन्तु प्रदक्षिणा पदे पदे अब दियो सल्काउनु पर्यो लाइटर होला लाइटर नभए सलाई भयो भने view from Murmatov. Way to Murmatov. Lovely view. Love you, Rara.